रिसाए पनि मत तिमीलाई फकाइरहन्छु। दुःखले होइन माया नै मायाले सताइरहन्छु। रोल्पामा बस्नुहुन्थ्यो, रोल्पामा छुटिसकेपछि अहिले दाङमा के को सिलसिलामा बस्दै हुनुहुन्छ? म अहिले दाङमा चाहिँ लोकसेवाको तयारी गरिरहेको छु। सेवाको तयारी है? अनि खेलाडी क्षेत्रबाट असन्तुष्टि हुनु भएर हो कि के हो? होइन, खेलाडी क्षेत्रबाट असन्तुष्टि भन्दा पनि खेलाडी क्षेत्रमा एकदमै राम्रो छ होइन। खेलाडी क्षेत्रमा पनि आफ्नो स्वास्थ्यको लागि, आफ्नो देशको लागि होइन, आफ्नो राष्ट्रको लागि चाहिँ एकदमै राम्रो छ खेलाडी क्षेत्रमा। गाउँदै हेर्छ तिम्रो मायाले मलाई यो के गरायो। तपाईँ चाहिँ अहिले होइन चट्ट क्यामेरा पनि बोक्नु भएको छ होइन, के छ तपाईँ एउटा फोटोग्राफर हो कि के हो? यहाँहरूलाई हार्दिक स्वागत, साथै अभिवादन। म दीपक फुन, घुमफिर मिडिया च्यानल साथै अन्य च्यानलबाट एकैसाथ उपस्थित भएका छौँ। विभिन्न विषयवस्तुमा हामी फरक फरक एपिसोडहरू लिइरहेका हुन्छौँ। यो श्रृङ्खलामा पनि हामी अर्को नयाँ विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामी एकदमै सुन्दर ठाउँमा छौँ, यहाँ कुहिरोले चारैतिरबाट हामीलाई स्वागत गरिरहेको छ, घेरिरहेको छ। ठिक छ, केही छैन, तैपनि हामी तपाईँहरूको माझमा रहनेछौँ। पछिल्लो समयमा दिन कसरी बिताइराख्नु भएको छ त्यो विषय सँगसँगै अन्य कुरा पनि जोड्नेछौँ। हाम्रो माझमा एकजना पाहुना हुनुहुन्छ, कतिजनालाई थाहा भइसकेको छ कि उहाँ को हुनुहुन्छ भनेर, सरलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद सबै तपाईँलाई, अनि त्यसै गरी सम्पूर्ण यो घुमफिर मिडिया हेरेर बसिराख्नुभएका कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले यो भिडियो हेरेर चाहिँ यो कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन चाहिँ ओके बोल्नु होला। हुन्छ, ठिक छ, यति बेला हाम्रो माझमा हुनुहुन्छ। सर्वप्रथम धेरैलाई त थाहा हुनसक्छ तपाईँको नाउँ होइन, तपाईँको इन्ट्रोडक्सन, तपाईँको परिचय, तर कतिपय साथीहरू नयाँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँको आफ्नो मुखारबिन्दुबाट तपाईँले आफ्नो परिचय दिनुहोस् न। मेरो नाम चाहिँ गोमन घरती मगर हो। मेरो घर चाहिँ परिवर्तन गाउँपालिका 2 राङ्सीमा पर्छ होइन। अनि अहिलेको समयमा चाहिँ मेरो पेसा भन्नुपर्दा चाहिँ अध्ययन हो होइन, अध्ययनको सिलसिलामा छु। आज मात्र दाङदेखि होइन यहाँ रोल्पासम्म, यो रोल्पाको यो साड्डो बाटोमा होइन, त्यो दाङको गर्मी ठाउँलाई होइन, त्यो गर्मी महसुसलाई चाहिँ बिदा गर्दै यो चिसो ठाउँमा आएको छु होइन। यो गर्मी, यो एकदमै गर्मी समयमा होइन, यो गर्मी सिजनमा चाहिँ यो चिसो समय ठाउँमा आउँदाखेरि चाहिँ एकदमै आज चाहिँ एकदमै खुसी फिल भइराखेको छ, खुसी महसुस भइरहेको छ, र एकदमै एकदमै कामेको जस्तो याद महसुस पनि भइरहेको छ, एकदमै चिसोले, एकदमै चिसो भएर होइन, चाहिँ बिस्तारै होइन न्यानो हुँदै जानेछ कुरा गर्दै गर्दै जाँदाखेरि है। अनि दाङमा चाहिँ के घर के को सिलसिलामा बसिराख्नु भएको छ? दाङमा पछिल्लो समयमा पहिले रोल्पामा बस्नुहुन्थ्यो, रोल्पामा छुटिसकेपछि अहिले दाङमा के को सिलसिलामा बस्दै हुनुहुन्छ? म अहिले दाङमा चाहिँ लोकसेवाको तयारी गरिरहेको छु। लोकसेवाको तयारी है? हजुर, लोकसेवा। कसरी लाग्यो रहर लोकसेवातर्फ? तपाईँ त एउटा खेलाडी मान्छे पनि होइन, अनि खेलाडी क्षेत्रबाट असन्तुष्टि हुनु भएर हो कि के हो? होइन, खेलाडी क्षेत्रबाट असन्तुष्टि भन्दा पनि खेलाडी क्षेत्रमा एकदमै राम्रो छ होइन। खेलाडी क्षेत्रमा पनि आफ्नो स्वास्थ्यको लागि, आफ्नो देशको लागि होइन, आफ्नो राष्ट्रको लागि चाहिँ एकदमै राम्रो छ खेलाडी क्षेत्रमा। तर कस्तो भइदियो भने चाहिँ पछिल्लो चरणमा खेल खेलेर मात्रै पनि नहुँदो रहेछ, अनि त्यसपछि चाहिँ अब त्यो होइन, जो कि आफ्नो स्वास्थ्यले मात्रै होइन, हामी चाहिँ यो दिमागको लागि पनि हामी चाहिँ विभिन्न किसिमका कडमहरू चाल्नु पर्दो रहेछ, विभिन्न किसिमले चाहिँ हामी अगाडि बढ्नको लागि पनि हामी चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरू गर्नु पर्दो रहेछ। खेल क्षेत्र त छ नै होइन, त्यो आफैले पनि साँझ बिहान चाहिँ अब एक्सर्साइज गरेर चाहिँ त्यो आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्न सकियो होइन, अनि चाहिँ स्वास्थ्य त्यो खेललाई चाहिँ निरन्तर दिन सकियो। र त्यो सँगसँगै चाहिँ अहिले पछिल्लो चरणमा गएर चाहिँ अब यसो हामी पनि अब चाहिँ लोकसेवा तयारी गरेर होइन, त्यसमा चाहिँ लोकसेवामा चाहिँ अब हामी पनि सफल हौन भन्ने तरिकाले चाहिँ हामी चाहिँ म चाहिँ अहिले चाहिँ के भन्छ दाङमा चाहिँ लोकसेवा तयारी गरेर गएर लोकसेवा राम्रोसँग गर्नु होला, हाम्रो तर्फबाट नै यही शुभकामना छ। र यति बेला दर्शक महानुभावहरूलाई हेरिसकेपछि उहाँलाई त कति बेला गाउनुहुन्छ भन्ने लागिरहेको छ होला, नयाँ भन्दा पनि पुराना साथीहरूलाई एउटा गीत गाइदिनुहोस् न। गीत गीत अब यस्तो चिसोमा होइन अलिकति गाह्रो महसुस भइरहेको छ, भर्खर न्यानो ठाउँबाट चिसो ठाउँमा आउँदाखेरि गाह्रो त सबैले हुन्छ, तर पनि ठिकै छ, स्वर जस्तो भए पनि तपाईँहरूले सुनेर साथ दिनुहोला र प्रतिक्रियाहरू दिनुहोला। गाउँदै हेर्छ हुन्छ, म गाउँछु, म चाहिँ अहिले पप सङ गाउँछु नि होइन। तिम्रो मायाले मलाई
यो के गरायो तिम्रो साथले मलाई कहाँ पुर्यायो सधैँभरि यसै गरी तिम्रो नजिक हुने मलाई यो के गरायो वाह यो के गरायो साँच्चीकै नै कसैले के गराएको होइन गीतमा मात्रै सीमित होइन अर्को कुरा के हो भने यस्तो यो चाहिँ धेरै मान्छेहरूले महसुस हुन्छ कि होइन केटाले होस् या कि वा केटीले होस् होइन कुनै समयमा चाहिँ अब त्यस्तो माया प्रेममा फस्दाखेरि चाहिँ त्यो हुन्छ होइन त फस्नु भएको छ म फसेको छैन होइन फस्ने अनि त्यस्तो अलि नफसौँ भन्ने कुरा होइन अहिले चाहिँ लोकसेवाको तयारी गर्नुहोस् है त्यसपछि अरू कुरा चाहिँ पछि गर्दा हुन्छ अनि तपाईँ गीत सङ्गीत क्षेत्र पनि धेरै चासो गर्ने मान्छे होइन पहिलेको भिडियोमा हेरिसकेपछि धेरै साथीहरूले चाहिँ एकदमै राम्रो छ उहाँको प्रतिभा कलाहरू भनेर धेरैले चाहिँ प्रशंसा गर्नुभएको थियो उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ चाहिँ अहिले होइन चट्ट क्यामेरा पनि बोक्नु भएको छ होइन के छ तपाईँ एउटा फोटोग्राफर हो कि के हो कि तपाईँ पनि हामी जस्तै यसो च्यानल युट्युब म सेम तपाईँहरू जस्तै हो होइन सेम काम काम सेम नै हो पछिल्लो समयमा तपाईँले चाहिँ युट्युब पनि चलाइराख्नु भएको छ हजुर च्यानल चलाइरहेको छ हाम्रो दर्शक महानुभावहरूको माझमा चाहिँ तपाईँको कुन च्यानल हो होइन उहाँहरूले भनिदिनुहोस् न मेरो चाहिँ जनताको गोमन युट्युब च्यानल हो जसमा मैले गीत गाएको भिडियोहरू पनि राखिराखेको छु अनि चाहिँ नयाँ नयाँ फरक समयमा फरक भिडियोहरू राखिराखेको छु होइन त्यति समय पनि धेरै समय पनि बितेको छैन भर्खर भर्खर चलाइराखेको छु होइन त्यसमा चाहिँ विभिन्न किसिमका कसैसँगको इन्टरभ्यू अनि कसैसँग गीत गाएको अनि चाहिँ सबै किसिमका छन् कराटे खेल सम्बन्धीको सबै छ कराटे पनि छ है हजुर यहाँ त खेल्न नमिल्ला होइन अप्ठ्यारोमा छौँ होइन हजुर पछि हेरौँ समय भएसम्म हामी कुनै समयमा तपाईँहरूको माझमा चाहिँ ती काँटाहरू अनि त्यसपछि ती गेम खेल्दा कस्तो हुन्छ त्यो पनि हामी देखाउने प्रयास गर्नेछौँ अनि त्यो विषयवस्तुमा चाहिँ हामी अर्को फरक श्रृङ्खला ल्याउँदा कुनै समय भएपछि हजुर तर आज चाहिँ हामी विशेष गरी तपाईँको जीवन भोगाइहरू जीवनमा कसरी बिताइराख्नु भएको छ पछिल्लोसम्म के गर्दै हुनुहुन्छ यो विषयवस्तु मात्र कुरा गर्नेछौँ र अलिअलि हामी गीत पनि सुन्नेछौँ है अनि गुमनजी तपाईँ होइन अहिले चाहिँ दाङमा बस्दै दिनहरू राम्रै बिताइराख्नु भएको छ भन्नुभयो हजुर यो रोल्पामा पनि आउनु भएको रहेछ आजै मात्र आउनुभयो है आज कति दिन छ बसाएँ रोल्पामा रोल्पामा अब दसैँसम्म चाहिँ रहन्छ हजुर दसैँ पछाडि दस बाह्रमा फेरि झर्छ होला दाङतिर दाङ कहाँनिर बस्नुहुन्छ त्यो त ठाउँ स्पेसहरू त भन्न नमिल्ला होइन केही फरक पर्दैन दाङ घोराईमा बसिरहेको छु अहिले घोराई चाहिँ त्यही कस्तो महसुस भयो पहिलोपटक तपाईँ चाहिँ हुन धेरै पटक जानुभएको थियो होला तर दाङमै बस्ने गरेर जानु हुँदाखेरि तपाईँलाई कस्तो महसुस भयो रोल्पा छोड्दाखेरि एक्कासी यस्तो जस्तै अब हाम्रो रोल्पामा हाम्रो गाउँघरमा चाहिँ जो कोही मान्छे पनि अलिकति यो अलिकति त्यो दुर्गम ठाउँ छादेर होइन अलिकति सेवा सुविधा भएको ठाउँमा चाहिँ जानु पर्दो रहेछ होइन अब सबै कुराहरू यहीँ नै सम्भव हुने भइदिएको भए यहीँ नै लोकसेवाको पढाइ हुने भइदिएको भए दाङसम्म ठाउनु पर्ने पनि थिएन होला र यो त्यहाँ जाँदाखेरि चाहिँ धेरै महसुसहरू भयो होइन जो कि गाउँमा चाहिँ अर्ग्यानिक खानेकुराहरू खाइन्थ्यो गाउँमा चाहिँ विभिन्न किसिमका चाहिँ अब होइन उकाली ओह्राली भन्ज्याङ चौतारीहरू गरिन्थ्यो होइन अनि यस्तै डाँडा पाखाहरूमा गीत गाउने जसरी अहिले गीत गाइराखेको छ त्यसरी चाहिँ गीत गाउने होइन गरिन्थ्यो साथीभाइहरूसँग घुम्ने खेल्ने गरिन्थ्यो तर दाङ गएपछि चाहिँ त्यहाँ पनि साथीभाइहरूसँग घुम्ने अनि चाहिँ नयाँ नयाँ ठाउँहरू घुम्ने अनि त्यसपछि पढ्ने होइन त्यो भइदियो तर अब गाउँघर आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो आफू जन्मेको ठाउँ भने ठाउँ नै हो होइन अब आफ्नो जति जे गर्दा पनि आफ्नो ठाउँ चाहिँ राम्रो आफ्नै ठाउँ नै हो होइन अलिकति घर छातेर जाँदाखेरि केही कुराको अलि अभाव हुन्छ होला होइन त्यो सबै कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गर्दै सबै कुराहरूमा चाहिँ जे होस् ठिकै भयो राम्रै भयो दाङ पनि एकदमै राम्रो भयो धेरै गर्मी थियो होइन गर्मीमा चाहिँ एकदमै हामी यो एकदमै चिसो ठाउँमा यो जो कि हामी चाहिँ यो पहाडमा हुर्केको कारणले त्यो ठाउँमा चाहिँ बस्न अलिकति एकदमै गर्मी महसुस भयो र त्यही हो फरक भनेको ठिक छ एकदमै खुसी लाग्यो तपाईँसँग आज कुराकानी गर्न पाउँदाखेरि फेरि हामी दोस्रो गीत सुन्छौँ तपाईँको आवाजबाट दोस्रो गीत हजुर त्यति तयारी त थिएन मैले यसरी चाहिँ तपाईँ र मेरो भेट भएर चाहिँ हामी गीत गाउँछौँ होला भन्ने त सोचेको थिएँ होइन तर पनि त्यो तयारी केही पनि छैन म जस्तो जस्तो भए पनि गाउँछु बिग्रियो भने पनि माया नगर्नु ल कसैले पनि है म फिल्मसँग गाउँछु नि त है त जुनको जोटी ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म
सागर को मोटी ल्याएर दिन्छु पनि भन्न सक्दिन म त सक्ने कुरा गर्छु भन तिम्रै लागि मर्छु हो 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 म त तिमी बिना पागलै हुन्छु एक्लै एक्लै हाँछु एक्लै एक्लै रुन्छु म तिम्रो भइसके तिमी मेरी बन्नुला ए हे हे ए हे नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला साँच्चै तिमीलाई आँखामा राख्छु मनमा सजाउँछु साँच्चै तिमीलाई आँखामा राख्छु मनमा सजाउँछु साँच्चै तिमीलाई खुसीका अनेक रङ्गले रङ्ग्याउँछु साँच्चै तिमीलाई खुसीका अनेक रङ्गले रङ्ग्याउँछु ए हे हे ए हे नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला रिसाए पनि म त तिमीलाई फकाइरहन्छु दुःखले होइन माया नै मायाले सताइरहन्छु दुःखले होइन माया नै मायाले सताइरहन्छु ए हे हे ए हे नाइन भन्नुला जुनको जोटी ल्याएर दिन्छु पनि भन्न सक्दिन म सागरको मोटी ल्याएर दिन्छु पनि भन्न सक्दिन म त सक्ने कुरा गर्छु भन तिम्रै लागि मर्छु ओ हो हो म त तिमी बिना पागलै हुन्छु एक्लै एक्लै हुन्छु हो एक्लै हाँछु हो एक्लै रुन्छु म तिम्रो भइसके तिमी मेरी बन्नुला ए हे हे ए हे नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला वाह यति मिठो मान्छे पनि हिरो हिरो देखिनुहुन्छ त है धन्यवाद हिरो मानिदिएको हेर्दाखेरि पनि दामी देखिनुहुन्छ धेरै धेरै होइन धेरै धेरै भन्नु होइन एकदमै पुरा सुन्दर होइन महिलाहरूलाई सुन्दरी भन्न मिल्छ फेरि पुरुषलाई सुन्दरी क्युट भन्न नमिल्ने होइन ठिक छ राम्रो होइन एकदम राम्रो देखिनु भएको छ तपाईँको चाहिँ गेटअप पनि एकदमै राम्रो छ एकदम राम्रो लागिरहेछ आज एकदम खुसी लागिरहेछ धेरै समयको अन्तरालपछि यसरी भेट भएर कुराकानी गर्न पाउँदाखेरि हुन्छ हामी बिजनेसतर्फ लागौँ केही समय मात्र छ हामीसँग थोरै छ होइन कस्तो छ पछिल्लो समयमा बिजनेस कस्तो भइरहेको छ यहाँको सर्वप्रथम तपाईँले ह्यान्डसम थानिदिनु भयो राम्रो थानिदिनु भयो धेरै धेरै धन्यवाद राम्रो आँखामा राम्रै देखिन्छ नराम्रो आँखामा नराम्रै देखिन्छ मान्छे होइन र गीत पनि होइन एकदमै यो चाहिँ अप्ठ्यारो छ कि यो फिल्मीसँग गाउने यो गीत चाहिँ एकदमै अप्ठ्यारो छ जस कटा कटा अलिकति अलिक गाह्रो महसुस भयो ठिकै छ जस जसो भइहाल्यो बिजनेसको सम्बन्धमा चाहिँ मैले अहिले चाहिँ जस राम्रै चलिरहेको छ अहिले मेरो टिम चाहिँ 135-136 जति टिम पुगिसकेको छ होइन हजुर त्यो बिजनेसको नाम पोइन्ट त उयो छ होइन त्यसमा चाहिँ जस राम्रो इन्कम भइरहेको छ अहिले चाहिँ जस डाङमै बसेर चाहिँ मजाले आफ्नो म्यानेजमेन्ट गर्न सकिरहेको छु पत्नी प्लस बिजनेस राम्रो चलिरहेको छ अवश्य पनि ओकहरूमध्येमा हामी दुई प्रकारको पाएको छु हार्ड ओक र स्मार्ट ओक होइन अहिले चाहिँ स्मार्ट ओक गर्दै हुनुहुन्छ तपाईँले धेरै स्मार्ट किनभने स्मार्ट बन्नको लागि हामी दिमागहरू प्रयोग गर्नुपर्छ कस्तो हुन्छ भने हार्ड ओक गर्दाखेरि हाम्रो जीवनमा दिनभरि काम गर्छौँ तर साँझ के खाउँ के लाउँ
भन्ने टाइममा साहुले पैसा नदिने तर स्मार्ट ओक भनेपछि भइराख्ने क्या त्यो होइन गर्दै जाँदाखेरि हुनसक्छ कतिपय अवस्थाहरूमा चाहिँ विभिन्न समस्या होलान् तर पनि यो पछिल्लो समय स्मार्ट ओकले चाहिँ धेरै मानिसको जीवन स्तर पनि परिवर्तन गराएको छ हामी देखिरहेका छौँ होइन विश्वव्यापी रूपमा हेर्ने भने ठिक छ राम्रोसँग गर्दै जानुहोस् पोइन्ट उजबाट तपाईँ धेरै धेरै कमाउनुहोस् त्यसमै रमाउनुहोस् सँगसँगै तपाईँ चाहिँ लोकसेवाको जुन प्रयास गर्दै हुनुहुन्छ सम्भवतः तपाईँ लोकसेवाबाट नाम निकाल्नुहोस् है मेरो तर्फबाट तपाईँलाई उत्तर प्रगतिको कामना पनि छ है ठिक छ गोमनजी धेरै खुसी लाग्यो तपाईँले आफ्नो समयको बावजुद पनि हामीलाई साथ दिनुभयो यो बोल्ने यो सँगसँगै सहयात्रा गर्न पाइयो आजको दिन है ल ठिक छ अन्त्यमा जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ म अन्त्यमा जाँदा जाँदै के भन्न चाहन्छु भनेपछि त्यो गर्मी ठाउँबाट यो चिसो ठाउँमा आउँदाखेरि एकदमै यति धेरै जाडो भएको छ होइन कुरा गर्न नि गाह्रो भइरहेको छ कि होइन गीत गाउन पनि गाह्रो भइरहेको छ कुरा गर्न पनि गाह्रो भइरहेको छ होइन यस्तो चिसो भइरहेको छ आटोहरू पुरै यति धेरै चिसो भयो होइन र अन्तिममा के भन्न चाहन्छु भनेपछि होइन अब यो पद्ने खण्डमा पनि एकदमै दिमागहरू प्रयोग गर्नुपर्दो रहेछ होइन लोकसेवा त्यस्तै एकदम गाह्रो छ मान्छेहरूले चाहिँ भन्छन् फलामको चिउरा चपाएको जस्तो भन्छन् होइन हुन पनि हुने रहेछ एकदमै गाह्रो हुन्छ तर पनि गाह्रोको बावजुद नै हामी सजिलोमा आउने हो होइन सुरु सुरुमा गाह्रो हुन्छ पछि सजिलो भइहाल्छ होइन जुनसुकै चिज पनि जस्तै चिल्लाई पनि तल जमिनदेखि उडाउनुको लागि दुईवटा पखेटा फल्या फल्या पार्नुपर्छ अलि माथि गएपछि पखेटा मात्रै फेजाए पुगिहाल्छ त्यस्तै होइन जुनसुकै काम गर्नु एकदमै गाह्रो छ हार्ड छ बिजनेस गर्न पद्न सबै कुरामा गाह्रो छ तर ती गाह्रोको बावजुद पनि हामी अगाडि बढ्यो भने सफल भइदो रहेछ होइन जो कि म चाहिँ अहिले चाहिँ धेरै यो महसुस भइराखेको छ कि पढाइमा पनि जे होस् पहिलेको भन्दा धेरै राम्रो भइरहेको छ अनि त्यसपछि यो पक्कै पनि ईश्वरको योजना हो ईश्वरले नै यो गराउनुहुन्छ सबै कुरा होइन ईश्वरले नै कहाँ पठाउने के गराउने कहाँसम्म लेखिदिनुहुन्छ उहाँले भाग्य लेखेर नै पठाउनु भएको हुन्छ होइन जसमा चाहिँ मैले चाहिँ बिजनेसमा एकदमै सफल हुने भाग्य लेखिदिनु भएको रहेछ होइन पढाइमा एकदमै सफलतापूर्वक अगाडि बढ्ने भाग्य लेखिदिनु भएको रहेछ गीत गाउनुमा एकदमै राम्रो गाउन सक्ने होइन गाउनुमा चाहिँ त्यो वरदान दिनुभएछ जसमा चाहिँ ईश्वरले म धेरै धेरै धन्यवाद दिन्छु धेरै धन्यवाद छ तपाईँले आफ्नो समयको अमूल्य समयको महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई यो सुन्दर समय महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो तपाईँलाई धेरै धन्यवाद दिँदै हामी यो श्रृङ्खलाबाट छुट्टिन्छौँ समय भएसम्म हामी फेरि अन्य श्रृङ्खलामा भेटाउनेछौँ हुन्छ हस् धन्यवाद छ हस् धन्यवाद तपाईँलाई हुन्छ हस् आदरणीय दर्शक महानुभावहरू यहाँहरूको माझमा आज यो श्रृङ्खला कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेखेर दिन भने नभुल्नुहोला हुन्छ हामी बोल्ने क्रममा केही गल्ती त्रुटिहरू हुनसक्छ मानिस नहो जिब्रो नहो हड्डी नभएको जिब्रो कहिलेकाहीँ लडबडिन्छ यसलाई सच्याएर सुनिदिनुहोला ए भन्दै यो श्रृङ्खलाबाट म दीपक पनि छुट्न चाहन्छु हाम्रो घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला हस् धन्यवाद नमस्कार